स्वागत छ साथीहरू। आजको यस भिडियोमा फेरि पनि मैले तपाईँहरूको लागि लिएर आइसकेको छु ग्रामीण विकास लघुवित्तका केही महत्त्वपूर्ण क्वेसनहरू र जो चाहिँ एमसिक्यूमा आउने गर्छन् है, वैकल्पिक लगाउने र त्यसको साथसाथमा सामान्य जानकारी जो चाहिँ संस्थाको बारेमा रहेको छ। भिडियोको लास्टसम्म हेर्नु होला, तपाईँहरूलाई पक्कै पनि फाइदा हुनेछ। ग्रामीण विकास लघुवित्तको एक्जाम सँगसँगै अन्य लघुवित्तका एक्जामहरूमा पनि है त यहाँ देख्न सक्छौ हामीले चाहिँ क्वेसनहरू राखेका छौँ। अब ढिलो नगरी फटाफट सुरु गरिहालौँ आजको यो भिडियो। र भिडियो सुरु गर्नुभन्दा पहिला भन्न चाहन्छु, तपाईँहरूले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ यस्ता भिडियोजहरू मिस गरिरहनु भएको हुन्छ, त्यो भावनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला र कमेन्ट चाहिँ क्वेसन एन्सर अनुसार गर्दै जानु होला। ओके ल, सुरु गरौँ त आजको पहिलो क्वेसनबाट। पहिलो क्वेसनमा देख्न सक्नुहुन्छ साथीहरू है, ग्रामीण विकास लघुवित्तको मुख्य उद्देश्य के हो त है। अब उद्देश्यहरू त थुप्रै रहेका छन्, त्योमध्ये पनि मुख्य उद्देश्य चाहिँ के रहेको छ जसको अनुसार चाहिँ संस्था चलिरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू विभिन्न प्रकारका अप्सनहरू रहेका छन् यहाँ चाहिँ है। र यसको सही एन्सर रहेको छ साथीहरू अप्सन नम्बर बी, गरिबी निवारण र आर्थिक सशक्तिकरण भनेर रहेको छ। र त्यसै गरी प्रश्न नम्बर दुईमा देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ लघुवित्त कार्यक्रम कुन देशमा सुरु भएको थियो है, विश्वमा है, विश्वमै सबैभन्दा पहिला चाहिँ लघुवित्त चाहिँ कुन देशबाट सुरु भएर आएको हो भनेर सकेसम्म हरेक क्वेसन र लघुवित्तको इक्जाम दिन जाँदाखेरि यो क्वेसन चाहिँ हामीले याद गरेरै जानुपर्छ भन्ने भनाइ हो मेरो चाहिँ है। त भारतबाट स्टार्ट भयो कि पाकिस्तानबाट भयो कि है बङ्गलादेशबाट भयो कि नेपालबाट भयो त है, यसको सही एन्सर हो साथीहरू बङ्गलादेशबाट सुरु भएको हो है त। त्यसपछि साथीहरू प्रश्न नम्बर बङ्गलादेशबाट भएको। त्यसपछि साथीहरू लागौँ प्रश्न नम्बर तिनतर्फ। तिनमा देख्न सक्नुहुन्छ साथीहरू है, बङ्गलादेशबाट सुरु भयो भनेपछि त्यसपछि तिन नम्बरमा लघुवित्तको संस्थापकको नाम के हो, यानि कि कसले चाहिँ फर्स्टमा सुरु गर्यो, जसलाई चाहिँ हामीले थुप्रै विषयहरूमा चाहिँ युज गर्छौँ। हु इज फादर अफ लघुवित्त है, माइक्रो फाइनान्स भनेर कसलाई चाहिँ चिनिन्छ भन्ने हो। र यसमा चाहिँ थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ, महात्मा गान्धीलाई हो कि, बी नम्बरमा आमत्रेसेनलाई हो कि, मोहम्मद युनिसलाई हो कि, डीमा मनमोहन सिंहलाई हो। र यसको सही एन्सर रहेको छ साथीहरू अप्सन नम्बर सी, मोहम्मद युनिस, जो चाहिँ बङ्गलादेशका अर्थशास्त्री है प्रोफेसर रहनुभएको थियो, एउटा ब्याङ्कर पनि उहाँ हुनुहुन्छ। र त्यसको साथसाथमा साथीहरू प्रश्न नम्बर चारतर्फ लागौँ। चारमा देख्न सक्नुहुन्छ, चारमा रहेको छ साथीहरू ग्रामीण विकास लघुवित्तमा कस्ता व्यक्ति सदस्य बन्नका लागि चाहिँ उपयोगी हुन्छन् भनेर चाहिँ हो। अब उपयोगी है सदस्य बन्न चाहिँ लगभग सबै नेपाली नागरिकहरूले चाहिँ बन्न चाहिँ पाउने रहेको हुन्छ, र त्यसको साथसाथमै बढी चाहिँ उपयोगी चाहिँ को हुन्छ भनेर यस क्वेसनमा बताइएको छ, सोधिएको छ। देख्न सक्नुहुन्छ साथीहरू, उच्च शिक्षा हासिल गरेका व्यक्ति हुन् कि, धनी परिवारका व्यक्ति हुन् कि, न्यून आय परिवार भएका व्यक्ति हुन् कि, सरकारी नोकरी भएका हुन्। सकेसम्म चारवटै अप्सन चाहिँ मिल्दो हो, तर यसमध्ये पनि कुन चाहिँ बढी मिल्छ भनेर क्वेसन हो यो है। र यसको सही एन्सर अप्सन नम्बर सी, न्यून आय भएका व्यक्ति है त। र त्यसपछि साथीहरू प्रश्न नम्बर पाँच, ग्रामीण विकास लघुवित्त संस्थाले सदस्यलाई के प्रदान गर्दछ भनेर रहेको छ। अप्सन नम्बर एमा देख्न सक्नुहुन्छ बचत है, ऋण र बिमा। त्यसपछि बिमा केवल ऋण मात्र दिने हो कि, केवल बिमा मात्र दिन्छ कि, केवल बचत मात्र दिन्छ भन्दाखेरि समग्रमा यी तिनटै कुरा चाहिँ प्रदान गर्ने गर्दछ है त। त्यसपछि लागौँ साथीहरू हामी प्रश्न नम्बर चारतर्फ, सरी छतर्फ। नेपालमा ग्रामीण विकास लघुवित्तको कार्यक्रम कहिले सुरु भएको हो भनेर रहेको छ है। यसको चाहिँ यो नेपालमा होइन कि, नेपालमै, सरी, ठिक छ, क्वेसन एकदम ठिक छ। नेपालमा ग्रामीण विकास लघुवित्त कार्यक्रम कहिलेदेखि सुरु भएको हो र यसको ट्याक्क एक्ज्याक्ट डेटहरू हुन्छ, यहाँ डेटहरू देख्न सक्नुहुन्छ साथीहरू। अप्सन नम्बर ए 2014, बी 1992, सी 1996, डी 1985। र यसको सही एन्सर रहेको छ साथीहरू अप्सन नम्बर क, यहाँ चाहिँ बी भएको छ मिस्टेकली, ए हो र 2014 जुलाई 30 र
नेपाली डेटमा चाहिँ 2071 साउन 14 गते है त त्यसपछि लागौ प्रश्न नम्बर 7 मा ग्रामीण विकास लघुवित्तको मुख्य ग्राहक को हुन् भनेर रहेको छ है र यहाँ देख्न सक्नुहुन्छ ठूलो उद्योगका व्यक्तिहरू हुन् कि सरकारी कर्मचारी हुन् कि न्यून आय भएका व्यक्ति हुन् कि विदेश जाने कामदार हुन् है हुन त सबै जना हुन सक्छन् तर यहाँ चाहिँ कसलाई भनेको छ मुख्य ग्राहक है मुख्य ग्राहक ग्राहक सबै हुन सक्छ त्यो मध्ये पनि मेन ग्राहक को हुन्छ भन्ने रहेछ नि त त्यो भावनाले अप्सन नम्बर सी न्यून आय भएका व्यक्तिहरू चाहिँ मुख्य ग्राहक हुन् है त त्यसपछि प्रश्न नम्बर 8 ग्रामीण विकास लघुवित्तमा सदस्यलाई कति प्रतिशतमा ब्याज दिइन्छ भनेर रहेको छ यसमा चाहिँ अलिकति रेन्जमा राखिएको छ 15 देखि 20 हो कि 25 देखि 30 हो कि 5 देखि 10 हो कि 10 देखि 15 हो यसको सही आन्सर अप्सन नम्बर डी सरी 10 देखि 15 सम्ममा चाहिँ ऋण प्रदान गरिन्छ त्यसैगरी प्रश्न नम्बर 9 ग्रामीण विकास लघुवित्तको कार्यक्रम सफलताको लागि कुन तत्व आवश्यक छ उच्च ब्याज दर भयो भने सफल हुन्छ कि कमजोर सामाजिक सम्बन्ध भयो भने हुन्छ कि है समूह आधार भयो भने हुन्छ कि व्यक्तिगत ऋण भयो भने हुन्छ भन्दाखेरि लघुवित्तले सधैँ समूहमा काम गर्ने भावनाले तपाईँलाई यसरी यहाँबाट ट्रिक लगाएर है अप्सन नम्बर सी समूह आधार चाहिँ ट्रिक लगाउनु भयो भने मिल्नेछ ओके त प्रश्न नम्बर 10 पुगिसक्यौँ हामी टप 10 क्वेसनलाई चाहिँ सोल्युसन गरिसकिरहेछौँ यहाँ देख्न सक्नुहुन्छ ग्रामीण विकास लघुवित्तको मुख्य चुनौती के हो है त अहिले चाहिँ ग्रामीण विकास लघुवित्तलाई चाहिँ के चुनौती आइरहेको छ भन्दाखेरि कम ब्याज दर हो कि उच्च शिक्षा हो कि है ऋण फिर्ता समस्या हो कि धेरै कर्मचारी समस्या हो भन्दाखेरि पक्कै पनि यसको सही आन्सर अप्सन नम्बर सी ऋण फिर्ता समस्या रहेको छ यानि कि बजारबाट यो उठाउन एकदमै चुनौतीपूर्ण भइरहेको छ त्यसपछि साथीहरू अप्सन नम्बर 11 ग्रामीण विकास लघुवित्तले कस्तो प्रकारको ऋण प्रदान गर्दछ व्यक्तिगत ऋण प्रदान गर्दछ कि समूहमा ऋण प्रदान गर्दछ कि व्यापारिक कर्जा प्रदान गर्दछ कि कृषि कर्जा गर्दछ सकेसम्म सबै गर्दछ है तर पनि यसमा मुख्य मेनली फोकस पोइन्ट भनेकै समूह ऋण रहेको छ व्यक्तिगत पनि गर्ने गर्दछ साथीहरू व्यापारिक कर्जा पनि गर्ने गर्छ र त्यसै गरी कृषि कर्जा पनि गर्ने गर्छ है र यसमध्ये मुख्य भनेको समूह कर्जा हो त्यसै गरी साथीहरू जो चाहिँ लघुवित्तमा चाहिँ हामीले मेनली काम गर्नुपर्ने कुरा 12 नम्बर पोजिसनमा रहेको छ ग्रामीण विकास लघुवित्त संस्थामा सदस्यको संख्या के कस्तो हुनुपर्छ भनेको छ यो भनेको एउटा समूह जहाँ चाहिँ बनाइन्छ त्यहाँ चाहिँ कतिजना भयो भने समूह बनाउन चाहिँ राम्रो हुन्छ या उपयोगी हुन्छ या मान्यता पाइन्छ है त धेरै कम भयो भने धेरै कम भनेको कति हो थाहा छैन फिक्स है त्यसपछि 5 देखि 20 जना भयो भने हुन्छ कि 50 देखि 100 जना भयो भने हुन्छ कि 1 र 2 जना भयो भने हुन्छ भन्दाखेरि मेनली मुख्य भनेको 5 देखि 20 जनाको समूह चाहिँ बनाउन सकिन्छ 5 जना पनि बनाउन मिल्यो 10 जना पनि मिल्यो 15 जना पनि मिल्यो र 20 जना पनि मिल्यो है त यसरी चाहिँ बनाउन मिल्ने हुन्छ र यसको सही आन्सर पनि अप्सन नम्बर बी रहेको छ त्यसै गरी प्रश्न नम्बर 13 देख्न सक्नुहुन्छ ग्रामीण विकास लघुवित्त कार्यक्रमको सफलताको लागि मुख्य आधार चाहिँ के हो भनेर रहेको छ यसमा चाहिँ उच्च ब्याज दर हो कि उच्च आय हो कि सामूहिक आत्मीयता हो कि सरकारी अनुदान पायो भने चाहिँ सफल हुन्छ भन्ने हो है र यसको सही आन्सर साथीहरू समूह आत्मीयता हो समूह आत्मीयता भनेको समूहसँग चाहिँ राम्ररी मिलेर विश्वासका साथ सबै कुराहरू कारोबार है अनि वित्तीय साक्षरताका कुराहरूदेखि लिएर है सिपमूलक कार्यक्रमहरू समूहमा नै दिनुपर्ने हुन्छ हो त्यो भावनाले त्यहाँ चाहिँ राम्रो सम्बन्ध आत्मीयता बन्यो भने पक्कै पनि सफल हुन्छ लघुवित्त कार्यक्रम त्यसपछि प्रश्न नम्बर 14 ग्रामीण विकास लघुवित्त कार्यक्रमबाट कसलाई चाहिँ बढी फाइदा हुन्छ भनेपछि ठुला व्यापारीलाई हुन्छ कि सरकारी कर्मचारीलाई हुन्छ कि सी नम्बरमा गरिबी र न्यून आय भएका व्यक्तिलाई हुन्छ कि लगानीकर्तालाई हुन्छ भन्दाखेरि अप्सन नम्बर सी गरिबी र न्यून आय भएका व्यक्तिहरूलाई चाहिँ बढी फाइदा हुने गर्दछ त्यसै गरी प्रश्न नम्बर 15 ग्रामीण विकास लघुवित्तमा महिलाको सहभागिता के कस्तो हुन्छ भनेको छ धेरै कम माध्यम उच्च धेरै उच्च सामान्य र यसको सही एन्सर अप्सन नम्बर सी धेरै उच्च हुन्छ 16 नम्बरमा देख्न सक्नुहुन्छ ग्रामीण विकास लघुवित्तको कार्यक्रमको मुख्य उद्देश्य के हो रहेको छ व्यावसायिक सफलता हो कि सामाजिक सशक्तिकरण हो कि सरकारी योजना हो कि नियमित प्रवर्धन हो भन्दाखेरि यसको सही आन्सर रहेको छ बी
सामाजिक सशक्तिकरण गर्ने हो है त। त्यसैगरी प्रश्न नम्बर 17, ग्रामीण विकास लघुवित्तमा ऋण लिनको लागि कुन कुन कुरा आवश्यक पर्दछन्? है बैंक खाता हुनु पर्दैछ कि है घरको कागजात हुनै पर्छ कि समूह सदस्य हुनुपर्छ कि सरकारी नोकरी हुनुपर्छ भन्दाखेरि यसमा चाहिँ न्यूनतम भनेको हामीले चाहिँ समूहको सदस्य चाहिँ भयौँ भने हामी चाहिँ ऋण पाउन योग्य हुन्छौँ है त। त्यसपछि साथीहरू यो त भोलि हामीले काम गर्दा फेरि पनि बुझ्नुपर्ने हो र अहिले घर बसेर पनि यो बुझ्नुपर्ने नै कुरा हो। त्यो भावनाले 17 नम्बरको क्वेसन पनि एकदम इम्पोर्टेन्ट रहेको छ। प्रश्न नम्बर 18 देख्न सक्नुहुन्छ, ग्रामीण विकास लघुवित्तले कसरी चाहिँ बचत चाहिँ प्रवर्धन गर्छ है? र यसमा देख्न सक्नुहुन्छ एमा उच्च ब्याज दरमा ऋण, बीमा समूह बचत कार्यक्रम, सीमा सरकारी अनुदान प्राप्त गरेर हुन्छ कि डीमा ठुला उद्योगमा लगानी गरेर हुन्छ भन्दाखेरि यसको सही आन्सर रहेको छ समूह बचत कार्यक्रम ल्याएर चाहिँ गर्ने गर्दछ। यी थिए ग्रामीण लघुवित्तका विभिन्न पक्षहरूलाई समेट्ने गरेका प्रयास र त्यसका साथसाथै क्वेसन्सहरू र सम्पूर्ण ज्ञान दिन चाहिँ मद्दत पुगेकै होला नि साथीहरूलाई चाहिँ। र त्यसको साथसाथमा मैले सामान्य छोटो मिठो समूह सरी यस अफिसको बारेमा चाहिँ जानकारी लिएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू चाहिँ मैले यो मजाले बनाएको छु है त। ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड जसको सर्ट फर्ममा चाहिँ जिबी एलबिएस पनि कहिलेकाहीँ तपाईँलाई सोधिदिन सक्छ, यसको फुल फर्म के हो भनेर माथि जसरी क्वेसन आछन् त्यसरी आइदिन सक्छ है साथीहरू। तपाईँले ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर चाहिँ लेखिदिनु होला। र पूर्व पहिला चाहिँ यो नेपालमा ग्रामीण विकास ब्याङ्क भनेर सञ्चालित थियो है। त्यसपछि चाहिँ 2014 अगस्ट 15 है 2071 साउन 30 त्यति बेला चाहिँ 5 विकास क्षेत्रमा सञ्चालित रहेको थियो है। क्षेत्रीय स्तरमा चाहिँ ग्रामीण विकास ब्याङ्कहरूको सफल मर्जरबाट अस्तित्वमा आयो। पहिला चाहिँ त्यो उसमा थियो, पछि चाहिँ यसरी 2014 जुलाईपछि यता चाहिँ लघुवित्त भयो। र यसको चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू संस्थाको प्रधान कार्यालय चाहिँ लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको बुटवलमा छ है। र जेबिएलबिएसलाई 2014 जुलाई 30 होइन नेपालीमा चाहिँ 2071 साउन 14 कम्पनी एन 2073 अन्तर्गत सार्वजनिक लिमिटेड कम्पनीको रूपमा दर्ता गरिएको थियो। र ब्याङ्क तथा वित्तीय संस्थाको एन 2073 अन्तर्गत नियमन गरिएको छ। नेपाल ग्रामीण विकास ब्याङ्क लिमिटेडलाई है नामलाई ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडमा के गरियो, संस्थाको वार्षिक साधारण सभाको निर्णयबाट कम्पनी रजिस्ट्रारको कार्यालयको स्वीकृत कहिले भयो त मिति, यो पनि मिति आउन सक्छ साथीहरूलाई चाहिँ 2074 12 28 अनुसार परिवर्तन गरिएको हो। त्यसको नाम चाहिँ कहिले परिवर्तन गरेको भनेर यो क्वेसन पनि आउन सक्छ, हामीले यसलाई पनि बुझिराखौँ है त। र संस्थाले आफ्नो कार्यक्षेत्रमा ग्रामीण जनताको गरिबी कठिनाई र दुःख हटाउन उनीहरूलाई लघुवित्त सेवा प्रदान गरेर निरन्तर काम गरिरहेको छ। संस्थाका विशिष्ट विशेषताहरूमा स्पष्ट रूपमा परिभाषित लक्ष्य समूह है विशेष गरी महिला क्षेत्रीय दृष्टिकोण अनि समूह ग्यारेन्टी ऋण प्रवाह है अनि गैर सावधिक ऋण प्रवाह आदि पर्दछन्। अहिले यहाँ देख्न सक्नुहुन्छ विशिष्ट विशेषताहरू के रहेका छन् भनेर सोध्यो भने तपाईँहरूले यही कुरा लेख्नुपर्छ है त मैले भनिसकेँ। अनि त्यसपछि आफ्नो लक्ष्य हासिल गर्न संस्थाले ग्रामीण समुदायका लागि लघु ऋण सेवा र क्षमता विकास कार्यक्रमहरू मार्फत काम गरिरहेको छ। यसबाहेक यसले प्रोफेसर मोहम्मद युनिस जसले चाहिँ नोबेल पुरस्कार पाउनुभएको थियो द्वारा सुरु गरिएको बङ्गलादेशी सामाजिक उद्यमी ब्याङ्कर्स र अर्थशास्त्रीले विकास गरेका ग्रामीण ब्याङ्क मोडललाई चाहिँ अनुसरण गरेको छ। अघि पनि मैले यो कुरा निकालेको थिएँ है साथीहरू, फादर अफ
लघुवित्त भन्दाखेरि को हुन् त प्रोफेसर मोहम्मद युनिस जसले चाहिँ नोबेल पुरस्कार जित्नु भएको थियो यो सम्बन्धी पनि क्वेशन आउन सक्छ उहाँ चाहिँ कहाँको व्यक्ति हुन् बङ्गलादेशको सामाजिक उद्यमकर्ती अनि ब्याङ्कर्स र अर्थशास्त्री हुन् है त र यी थिए ग्रामीण विकासको बारेमा छोटो परिचय र त्यसको साथसाथमा यसको उद्देश्यलाई पनि मैले पोइन्ट वाइज गरेको छु पछि गएर फेरि नसोध्नु होला उद्देश्य के छन् भनेर है त यहाँ उद्देश्य देख्न सक्नुहुन्छ साथीहरू ग्रामीण विकासका विपन्न परिवार ग्रामीण क्षेत्रका विपन्न परिवारलाई ससाना स्तरमा साना स्तरका आय आर्जन है अनि सृजनशील कृषि उद्योग सेवा उद्यमहरू स्थापना गर्नमा मद्दत गर्न लघु ऋण उपलब्ध गराउने या प्रदान गर्ने त्यसै गरी दुईमा ग्रामीण क्षेत्रको सिप र स्रोतको परिचालनको लागि वित्तीय स्रोत उपलब्ध गराउने ग्रामीण क्षेत्रका लक्षित समूहलाई लघु सेवा प्रदान गर्ने चारमा ग्रामीण जनतामा बचत गर्ने बानीको विकास गर्ने पाँचमा विपन्न महिलाहरूलाई समूहमा सङ्गठित गरी गैर शाब्दिक ऋण प्रदान गरी उनीहरूलाई आय आर्जन सृजनात्मक स्वरोजगार है स्वरोजगारी अवसरहरू सृजना गर्न मद्दत गर्ने ताकि उनीहरू आर्थिक अवस्थामा चाहिँ उकास्न सकियोस् र छ नम्बरमा स्वास्थ्य वित्तीय माध्यमता सेवाहरू सञ्चालन गर्नु भनेर चाहिँ यी थिए साथीहरू यस संस्थाका उद्देश्यहरू र मैले यसको संस्थाको ब्याकग्राउन्ड पनि बताइसकेको छु र कै क्वेसन्सहरू आउन सक्छन् भनेर सम्भावित क्वेसन्सहरू पनि राखिदिएको छु र पछि पनि फेरि यस्तै क्वेसन्सहरू र यही संस्थाको बारेमा चाहिँ क्वेसन्सहरू लिएर आउने नै गर्नेछु त्यतिन्जेल चाहिँ तपाईँहरूले चाहिँ हेर्दै गर्नु होला हाम्रा यस युट्युब च्यानलका भिडियोजहरू र अहिलेसम्म पनि साथीहरूले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरौँ र के कस्तो क्वेसन्सहरू आएको छ तपाईँको माइन्डमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला ओके बाई सी इन द नेक्स्ट भिडियो